भित्र आई लुगा सुगा फाली मेरा लुगा मेरा रुपया हुन् अनि मेरा लुगा म फाली छ भन्ने भनेर लुगा सुगा सब फाली गुरु सब फाली नाला अनि मलाई गालामा हामी हेर छ दिदीले मेरो गुरु गरे हामी हजुरको सेवाको लागि आया मान्छे हो कि पाउनु ठाउँमा समिति ठाउँमा हुन्छ त सर हामी सम्बन्धी